सर्वप्रथम यहाँ सबैमा जय मंगलको न्यान अभिवादन टक्र्याउन चाहन्छु। म रिन्छेन दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट यहाँहरूको बीचमा आवाज मार्फत तरंगित भइरहेको छु। सन् 1985 भूमिगत रूपमा छापिएर भूमिगत रूपमै वितरित नेपालको वास्तविक राजनीति र समाजलाई चिरफार गरेर लेखिएको मंगोल मुक्तिको सञ्जीवनी बुटी स्वरूप मानिएको डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाइ 2018 प्रकाशित 10 संस्करण पुस्तक यहाँहरूको बीचमा आवाज मार्फत राखिरहेको छु। 10 संस्करणको पुनः प्रकाशन समेत भएको उक्त पुस्तकको दोस्रो संस्करण सन् 1988 प्रकाशित भइसकेपछि पञ्चायत प्रशासनले लेखकलाई पक्रेर दुईवटा राजद्रोही मुद्दा लगाएर 3 वर्षको निम्ति भद्रगोल जेल हालिएको थियो। जेलभित्र रहँदा लेखकको निर्भयताप्रति सम्मान व्यक्त गर्दै संसारभरबाट प्राप्त भएको चिठीको केही अंशहरू समेत समेटिएको उक्त पुस्तक गत 29 अप्रेलदेखि धारावाहिक रूपमा यहाँहरूको बीचमा राख्दै आइरहेको छु। राख्ने क्रममा आज चौथो भाग उक्त पुस्तकको 39 पेजको दोस्रो हरफको पहिलो अक्षरबाट यसरी सुरु हुन्छ। गोर्खाको अर्थ गोरक्षक होइन, जुन हिन्दूहरू भन्ने गर्छन् र जुन दुष्टतापूर्वक भ्रम नरहरिनाथले नेपालमा फैलायो। गोर्खाहरू मंगोल कुलका भएकाले तिनी गोरुको मासु खाने कुलका हुन्। तिनीहरू मासु खान्छन्, मुत होइन। मंगोलहरू पहाडमा गुरुङ, नेवार, शेर्पा, थकाली, राई, लिम्बू, सुनुवार, थामी, तामाङ इत्यादिबाट चिनिने गरिन्छ भने मधेसमा थारू, दनुवार, चेपाङ, धिमाल, कोचे, मेचेबाट परिचित छन्। मंगोल शब्दलाई लिएर कतिपय फटाहा बाहुन क्षेत्रीहरूले हामी भारतबाट आएका हौ र तिनीहरू मंगोलियाबाट भनेर भ्रम फैलाउने दुष्प्रयास गर्छन्। हामी मंगोलियाबाट आएर मंगोल भएको होइनौ। संसारमा 3 प्रकारका वंशज अथवा रेस छन्, जसलाई ज्यापटाइज, सेमेटिक, हेमेटिक भनिन्छ र हामी सेमेटिकमा पर्छौं। नाकको बनावट थेप्चो, आँखा चिम्सो, रङ पहेँलो भएको संसारभरिकै वंशज मंगोल हुन्, जस्तो कि जापान, थाइल्यान्ड, बर्मा, चीन, इन्डोनेसिया, भियतनाम आदि। त्यस्तै एउटा कालो रङको वर्ण भएका छन् र एउटा नाक चुच्चो, खोपिल्टो आँखा पर्छ र जुङ्गादारी मनज्ञ हुने वंशज आर्यन हुन्। मंगोल वंशजका र अनार्य वंशजका समस्तलाई र अहिन्दू र बौद्ध धर्मावलम्बीहरूलाई बुद्ध धर्म भन्दा झण्डै 1500 वर्ष पछि आएको हिन्दू आर्यनहरूले राक्षस, किराती इत्यादिको नाम र संज्ञा दिएर लेखेका छन्। जस्तै रावणलाई, बालीलाई, हिरण्यकशिपुलाई, कंसलाई इत्यादिलाई। अनि यिनीहरूले आफूलाई र आफ्नो रक्षकलाई, षड्यन्त्रकारीहरूलाई देव भनेका छन्, भगवान भनेका छन्। नेपालमा कुमाउबाट आएका बाहुनहरूलाई कुमाई भनिन्छ र गढवालबाट आएकाहरूलाई ग्यावाली। अरूहरू राजस्थान, काशी, बनारसबाट नेपालमा शरणार्थी भएर त्यस्ताका पसे, जब मुसलमानहरूले यिनीहरूको पुच्छर निमोठे। किरात शब्द हिन्दूहरूले गाली, घृणाको लवजमा प्रयोग गर्ने शब्द हो। कुमाऊ बाहुनहरूको 84 वटा थर छ र यिनीहरू आफूलाई अरू बाहुनहरू भन्दा पनि उपल्लो तहका ठान्छन्। त्यसो हुनुको कारण यिनीहरू अरू बाहुन भन्दा पनि बेसी संकीर्ण, अदूरदर्शी, षड्यन्त्रकारी र सामन्ती पनि बेसी मात्रामा छन्। नेपालमा विडम्बना के भएको छ भने यसै माटोका मालिकहरू मंगोल वंशजकाहरू आफ्नै माटोमा आज सर्वहारा बनाइएको छ र शरणार्थीको जीवन स्तरमा पुर्याइएको छ। हामी परस्परमा लड्छौं, झगड्छौं, तर वास्तविक लुटारहरूलाई मालिक सम्झन्छौं।
तिनीहरूको पूजा गर्छौँ र बहकाउमा बहकिन्छौँ र लुटिन्छौँ, कुटिन्छौँ, सिद्धिन्छौँ। राजाहरूले पनि हाम्रो लुटेर तिनीहरूकै गुण र उन्नतिमा लागे। पहिलो विश्वयुद्ध अगस्त 1914 जर्मनले रसियासँगको युद्धको घोषणा गरेपछि आरम्भ हुन्छ। त्यसको दुई दिनपछि अगस्त 3, 1914 दिन फ्रान्ससँग र 4 अगस्त 1914 दिन इङ्ल्यान्डसँग पनि युद्धको घोषणा गर्छ। यसरी नै दोस्रो विश्वयुद्ध पनि जर्मनबाट नै सुरु हुन्छ। दोस्रो विश्वयुद्ध सेप्टेम्बर 1, 1939 सुरु हुन्छ, जब जर्मनले पोल्यान्डमाथि आक्रमण गर्छ। त्यसको दुई दिनपछि सेप्टेम्बर 3, 1939 दिन इङ्ल्यान्ड र फ्रान्सले संयुक्त रूपमा जर्मनको विरोधमा युद्धको घोषणा गर्छ। यो लडाईँ जापानमाथि अमेरिकाले 2 एटम बम प्रहार गरेर हिरोसिमा र नागासाकी खरानी भएपछि र जापानले बिना शर्त आत्मसमर्पण गरेपछि थामिन्छ। पहिलो एटम बम 6 अगस्त 1945 दिन पहिलोपल्ट अमेरिकाले जापानमाथि क्रूरतापूर्ण प्रहार गर्यो र हिरोसिमालाई सोहा पार्यो। एवं रीतले त्यसको 3 दिनपछि अगस्त 9, 1945 अर्को एटम बम नागासाकीमाथि प्रहार भयो। त्यहाँ पनि जापानीहरू 70 भएर मरे, नमर्नेहरू बहिरा भए, अन्धा भए, रोगी भए, न मरिजानु न गरी खानुका भए। त्यसको 5 दिनपछि अगस्त 14, 1945 दिन जापानले बिना शर्त आत्मसमर्पण गर्नुको अर्थ दोस्रो विश्वयुद्धको अन्त भयो। आत्मसमर्पण गरेको जापानले सेप्टेम्बर 2, 1945 हस्ताक्षर गर्यो। यसै लडाईँको दौरानमा अप्रिल 30, 1945 दिन हिटलरले रिच चान्डलरीको बंकरमा आत्महत्या गरिसकेको थियो र त्यसको हप्ता दिनपछि एडमिरल डेनिजुकको सरकारले पनि आत्मसमर्पण गरिसकेको थियो। यी दुवै लडाईँमा गोर्खालीहरू लडे, भोक लाग्दा आफ्नै जुत्ताको छाला पोलेर खाए। यिनीहरू लडे कतै हिलोसरीको पानी खाएर, कतै बर्खामा जमेको पानी खाएर, कतै प्राण धान्नलाई घाँस पात खाएर लडे, कतै भोक भोकै लडे। कहिले नाम नसुनेको बिरानो मुलुकमा लडे, बढे, सडे, तर के को निम्ति, कसको निम्ति, यसले गर्दा फाइदा कसलाई भयो? यस माझमा नेपालका वीर गोर्खा भनिने मंगोल वंशजको घर उजाडिसकेको थियो। 30-35 हजार दिदी बहिनीहरू राणी बनिसकेका थिए। 20-30 हजार केटाकेटीहरू टुहुरा टुहुरी बनिसकेका थिए र हजारौं हजार जमिन, हजारौं हजार रोपनी जग्गामा बाहुन छेत्रीको कब्जा भइसकेको थियो र हजारौं हजारको संख्यामा यिनीहरू ऋणमा डुबिसकेका थिए। दोस्रो विश्वयुद्धमा मात्र नेपालको गोर्खाहरू 62 हजार मारिए। अर्कालाई माया गर्नेहरू हो आफ्नै मरेका परमात्माहरूको सम्झना नगर्ने? त्यसरी लडेका, बढेका, मरेकाहरूका सन्तानहरू हो तिमीहरूले के पाएका छौ नेपालमा? मात्र अपहेलना, लान्छना, घृणा न हो। अझ गहिरेर नसम्झे, आफ्नो अधिकार नखोजे के मरेको र बाँचेको बराबर भएन र? के जिन्दगी पशुको जस्तो भएन र? त्यस्तै हुनेछ जस्तो 1990 महेन्द्रले संकटकालीन व्यवस्था ल्याएपछि केही कट्टर कङ्ग्रेस भएकाहरूले कङ्ग्रेसलाई नै दबाउने भूमिका खेले। राजाबाट पैसा हसुरे, पदको लोभमा लालची भएर बकुल्ला बने, जसको काम राजा रिजाउने र पद र पैसाको पछि दगुर्ने नै रहेको छ। नेपालको राजनीतिमा अथवा सच्चाइकै सिलसिलामा फेरि अर्कोपल्ट सिक्किम जाउँ। पहिलोपल्ट माथि नै गइसकेका छौँ। नेपालका बाहुनहरूले रामायणको कल्पित रामलाई हतियार बनाएर अनार्यहरूलाई मास्ने भूमिका खेल्न लगाए झैं भण्डारीलाई लगाएका छन् र
यी भूमिकाको जाल भारतकै पनि भारतलाई हिन्दू राष्ट्र बनाउने सपना देख्नेहरूबाट खेलिरहेका छन्। त्यति मात्र नभएर भूटान र श्रीलंकाको एक भेगलाई हिन्दू अधिपत्यको भूमि मात्र होइन भारतको एक अंग बनाउने भूमिकामा जुटिरहेका छन्। नेपाल र भूटानमा यो भूमिका खेल्न सक्ने नरबहादुर भण्डारी देखा परेकोले सजिलो पनि भएको छ। उही भण्डारीलाई उसकी माइली स्वास्नीले लेखेको चिठी यहाँ दिइएको छ, जुन स्वास्नी एकताका भण्डारीको भाइटिका लगाइदिने बहिनी थिए। दोस्रो चिठी चाहिँ भण्डारीकी माइली स्वास्नीलाई अर्की महिलाले लेखेकी हो। त्यसबाहेक लोकतान्त्रिक राष्ट्र मानिने भारतको सबैभन्दा फुच्चे राज्यका मुख्यमन्त्रीले दिएको आफ्नो भाषणमा व्यक्त गरेको भावनाले भण्डारीको वास्तविक रूप झल्काउँछ। भतुवा पत्रकारहरूको छाला काटेर टिस्टाको बगरमा सुकाउँछु, सिङतामको आमसभामा 1982 मेरो विरोध गर्नेको हातखुट्टा काटेर ल्यायो भन्ने 1,00,000 इनाम दिन्छु। आहाले टारको आमसभामा जुलाई 1992 गुरुआमा, सत्य घटनालाई तपाईँ समक्ष एक नारी भएकी हैसियतमा यस पत्र मार्फत पठाउन बाध्य भएको छु। यो घटना 2 अप्रिल 1992 दक्षिण सिक्किमको नाम्ची जिल्लामा घटेको घटना, जसको यथेष्ट प्रमाणहरू यहाँका डाक बंगाला अनि डाक बंगाला वरिपरिका ती वृक्ष पौधाहरू साक्षी छन्। त्यस दिन हाम्रा सम्माननीय मुख्यमन्त्री श्री नरबहादुर भण्डारीज्यूको नाम्चीमा आगमन भएको थियो अनि त्यस दिन राति निवास त्यसै डाक बंगालामा भएको थियो। उक्त रात भण्डारीज्यू अलि मात्नु भएको रहेछ क्यारे, अनि सायद मात्नु भएर नै होला उहाँले आफ्नो अंगरक्षक केबी गुरुङलाई आदेश दिनुभएछ, जाऊ राजा लिमको छोरी इन्दुलाई लिएर आऊ। केबीज्यूले त्यहाँको ड्युटी ओसी टासी शेर्पालाई आदेश दिएछ। टासी शेर्पाले केबीलाई भनेछ, म अर्काको छोरीलाई त्यति राति ल्याउन सक्दिन, बरु नोकरी छोडिदिन्छु। त्यसपछि त्यहाँ उपस्थित एकजना पीआई पीके बस्नेज्यू राजलिमको घरमा जानुभएछ, तर इन्दु चाहिँ गान्तोक गएकी हुनाले भेट्न सकेनछ र त्यो खबर लिएर बस्नेज्यू डाक बंगाला पुग्नुभएछ। खबर पाउनासाथ फेरि भण्डारीज्यूले जा त्यसको बहिनी पवित्रालाई बोलाएर ले भनेर पठाउनु भएछ। बस्नेतज्यूले फेरि पवित्रालाई लिन जाँदा पवित्रा चाहिँ उसको भेना कहाँ सिलगढी गइसकेकी रहेछ। फेरि यो खबर लिएर बस्नेतज्यू बंगाला पुग्नुभएछ। खबर पाउनासाथ भण्डारीज्यू कड्केर आफैलाई गाली गर्दै भन्नुभएछ, लोदर जा लिएर आइजा। बस्नेत फेरि खोज्दै वर्किङ वुमेन्स होस्टल पुगे, तर असफल हुँदा पसिनै भई बंगला पुगेर हजुर वर्किङ वुमेन्स होस्टलमा त यति राति पराय पुरुषलाई पस्नै नदिँदो रहेछ भनेछन्। भण्डारीज्यूले फेरि राखिएर भन्नुभएछ, जा सरलाकी बहिनीलाई बोलाएर ले। त्यहाँ जाँदा सरलाकी बहिनीले भन्छिन्, बिहान 5 बजे आउँदैछु। खबर पाउनसाथ भण्डारीज्यूले भन्नुभएछ, मरेछ। बिहान त्यो SK02-0045 गाडी पठाई दिनु। बिहान 5 बजे गाडीले सरलाकी बहिनीलाई लिएर आएछ र मन्त्रीज्यूले दिउँसो 1 बजेसम्म स्थानीय जनताहरूलाई भेट्ने अनुमति दिनुभएन। त्यसपछि 31 बजे सरलाकी बहिनीलाई त्यही गाडीले एउटा ठूलो पोकासित घर पुर्याइदिएछ। यो कति अचम्मको कुरा हो गुरुआमा, यस कुरालाई तपाईँ समक्ष पुर्याउनु पर्ने थियो, पुर्याइदिए। ममता छेत्री भन्जेन। श्रीमान भण्डारीज्यू, यहाँले 29/10/88 को दिन तिमी मेरो पत्नी नै भएर बस सरलालाई अर्को घर खोजेर राख्छु भनेर लेख्नु भएको पत्रको जवाब आज झण्डै 5 महिना बाद लेख्दैछु। त्यो चिठी लेखेपछि
एक महिना मैले आफूले जाने जति तर्कहरू दिएर तपाईँको यो कदम हामी तीनजनाको हाम्रा चार नानीहरूको भविष्यको सर्वनाशकारी मात्र नभएर हाम्रो जातिको निधारको कलङ्क पनि बन्नेछ भनेर सम्झाउन चाहे। तर मेरा ती सबै तर्कहरू मन्दोदरीका छिड याचनाहरूमा मात्र परिणत भए। मैले सरलालाई सम्झाउन चाहे। उसले भने कि आधी रातितिर बोलाएर मलाई तिम्रो बुढाले युज गरेको छ। अनि अझ अर्को रहस्य उद्घाटन गरी तपाईँको एउटा छोरा टिएनएमा पढ्दैछ भनेर म तीन छक परे। म मनको बन्धन र लोग्ने स्वास्नी बीचको विश्वासमा विश्वास गर्ने मान्छे व्यवस्थाको बन्धन मलाई मन पर्दैन। यसर्थ तपाईँकै बिन्तीलाई स्वीकारेर आज म सरलालाई अभयदान दिइरहेकी छु। गोर्खे छोरीको उदारताको स्वाद लिइराख्नुहोला। मैले आफैलाई मुख्यमन्त्रीकी पत्नी भनी माग्न कसैकी छोरी चेली जसलाई मैले एक समयमा नाम्चीमा छोरी नै सम्झेर पढाएकी थिएँ लाई जिन्दगीभर एक कसैको रखेलको दब्बा लगाउन दिनु मेरो नैतिकता र आदर्शले स्वीकार गर्न सकेन। तपाईँलाई थाहा छ म त्यो घरमा जन्मेकी छोरी हुँ जहाँ इज्जत नै सर्वस्व हो भन्ने कुरा हामीलाई सिकाइयो। यसर्थ आजदेखि तपाईँलाई म मुक्त गर्दैछु। तपाईँको जीवन फुलोस् फलोस् मेरो कामना छ। तपाईँलाई जिते भन्ने गर्व होला। हो, मैले तपाईँसित बिताएको 22 वर्षहरूमा सधैँ आँसु बटुलेर तपाईँलाई सधैँ जितकै पगरी गुथ्न लगाएँ। आज मसित फगत मेरा आदर्श नैतिकता र आत्मसम्मान छ अनि यति सम्पत्ति बाँकी जीवन धान्नलाई यथेष्ट छ। तर मैले तपाईँलाई बिहा गर्दा केवल नरबहादुर भण्डारीलाई बिहे गरेथे भने आज म सरलालाई मुख्यमन्त्री नरबहादुर भण्डारी जिम्मा लगाउँदैछु। यो मेरो जित हो। छोराछोरीहरू मेरो मात्र होइनन्, म उनीहरूलाई रोक्ने छैन। माने भने आफैसित राख्नुहोस्, नत्र बेला बेला भेट्न मन लागे बोलाएर भेटे हुन्छ। यिनीहरूलाई पाल्ने बढाउने कामको अभिभारा म नै लिन्छु, कारण नयाँ विवाहित जीवनमा तपाईँलाई अल्झो बन्लान्। मानव चोला लिएर ज्ञान पलाएपछि मैले अज्ञानतावश तपाईँद्वारा एउटा पाप गरेको थिएँ अनि आज त्यही पापको प्रायश्चित गर्ने मौका पनि तपाईँले दिनुभएकोमा तपाईँलाई साथै ईश्वरलाई पनि धन्यवाद दिन्छु। कारण यो घटना नभएको भए ती स्वास्नी मानिसको मनमा अज्ञानतावास भए पनि मैले कत्रो चोट दिएकी थिएछु त्यसको म कल्पना पनि गर्न सक्ने थिएन रहेछु। यो जीवनको 22 वर्षको सहयात्रामा कतिपय भूलहरू गरेर तपाईँको मनमा ठेस लगाएको भए क्षमा याचना गर्दछु। असल पति पत्नी हामी हुन सकेनौ, सायद असल मित्रहरू त हुन सक्छौ कि। जीवनको कुनै क्षणमा मेरो आवश्यकता परे सम्झनुहोस्, मेरो घरको ढोका तपाईँको लागि खुल्ला रहनेछ। यस पत्रको कार्बन कपी सरलालाई पनि पठाउँदैछु। दिल कुमारी। अब फेरि फर्कौं हिन्दूहरूको गीतामा भएको श्लोक र नेपालतर्फ। विप्र पुजे गुणशील हीन, शूद्र नपुजे गुणशील प्रवीण। अर्थ हो, बाहुन गुण नभए पनि पूजा गर्नु, शूद्र चाहिँ गुणवान शीलवान र प्रवीण भए पनि पूजा नगर्नु। माझरी नकुलो हत्रो चार्छ, मङडुक मेवच सोगोधो लुक ककाङ्स शूद्र हत्याव्रतं चरेत। अर्थ, बिरालो न्याउरी पन्छी भ्यागुतो कुकुर छेपारो लाटे कोसेरो काग र शूद्र मान्छे मारेको प्रायश्चित एकै हो। स्त्रियो बेस्या स्तङ वा शूद्र पाप, यो नयाँ मतलब हुन्छ। बेस्या शूद्र र आइमै पाप यौनिका हुन् गीता। यस्तै बाढी
किरात, कायस्थ, मालाकार, कुटुम्बित, बेरटोभेद, चण्डाल, दास, स्वच्छकोलका, एते अन्तजा, समार बेता, ए चान्य, चगवा जना, ईशा सम्पा, समा स्नान दर्शनादकै भीषणम भनाइको अर्थ हो व्यापारी किरात कायस्थ माली बाँसको कर्मी चण्डाल कोल इत्यादि बाहुनको तलबाट जन्मेका हुन् यिनीहरूसँग कुरा गरेको अपराध नुहाएपछि काटिन्छ र यिनीहरूलाई हेरेको पाप सूर्यको दर्शन गरेपछि काटिन्छ र यिनीहरूलाई हेर्नु पनि पाप हो न शूद्राय मतिम न दघात शूद्रलाई बुद्धि दिनु हुँदैन मनु शक्ति नापिहि शूद्रेणा नकार्य धन सञ्चय शूद्रोहि धनमा सद्य ब्रह्माण्ड नेव वादते सामर्थ्य भए पनि शूद्रले धन जम्मा नगरोस् किनभने धन जम्मा गर्यो भने बाहुनलाई दुःख दिन्छ उच्छिष्टमन्न दातम्य जीर्णा निवसना निच पुलका सैच परिच्छद अर्थात शूद्रको निम्ति भोजनको लागि जुठो अन्न लगाउनको लागि पुरानो र ओछ्याउनको निम्ति पराल सुहाउँछ मनु यी पंक्तिहरूबाट हामी शुद्ध हिन्दू बनेर आफ्नो वंशजको इज्जत पद र पैसामा बेच्ने अहिन्दू मंगोलहरूले र हिन्दूहरूकै पनि अछुत कहलाइएका कामी दमाई सार्कीहरूले ठूलो पाठ सिक्नेछन् मलाई एउटा कुरामा के आश्चर्य लाग्छ र मैले के कुरा बुझेको छुइन भने क र ख श्रेणीका हिन्दूहरूले अछुतमा राखी अछुत कहलाइएका कामी दमाई सार्कीहरू हिन्दू धर्ममा घृणित भएर पनि हिन्दू नै हौ भन्न किन रुचाउँछन् यो पछिल्लो पंक्तिकाहरूले अब यिनीलाई बाटोमा आउँदै गरेको देख्यो भने बाटो मुनि पसेर जदो हजुर भन्न पर्थ्यो र यी जातिलाई जेल स्कूलभित्र पसाउन अपराध थियो कसैको घरमा खान दिए केही खाएको खण्डमा यद्यपि यिनीहरूलाई दिइने भाडा सस्तो अलग्गै राखिन्थ्यो खाएपछि भाडा माझेर राख्नु पर्थ्यो र यिनीहरूको छायासम्म अरूमा परे अपवित्र कलंकित भएको ठहरथ्यो र अझ पनि त्यो चलन नेपालमा बृहत रूपले बलियो र जिउँदो छँदैछ भने किन आफूलाई हिन्दू नै हुँ भन्न रुचाउँछन् हिन्दू धर्मको घृणित व्यवहारको विरोधमा बुद्ध धर्म पाइन्छ मान्छे मात्रलाई समान दृष्टिले हेर्ने र व्यवहार गरिने आकाशभन्दा उच्च पृथ्वीभन्दा विशाल मंगोल धर्म हो बुद्ध धर्म जुन धर्म मंगोल समाजमा पहिलेदेखि नै जीवित थियो र बुद्ध पनि मंगोल वंशजका हुनाले उनमा पनि थियो त्यो धर्म आज पनि समाजमा जीवित छ जस्तै राई भनेपछि म उच्च कोटीको राई त सानो कोटीको राई भन्ने भेदभाव छैन यस्तो यो भेदभाव लिम्बूमा छैन गुरुङ मगर धिमाल तामाङ सुनुवार थारू र कोच कसैमा छैन यतिको वर्ष हिन्दूहरूले हामीमाथि धलिमली गर्न पाएर पनि तिनीहरूको घृणित धर्मले ज्वरो गाड्न पाएन यो गर्वको कुरा हो हामी हाम्रो मंगोल समाजमा समान व्यवहार थियो र आज पनि छ यी हाम्रा शब्दहरूबाट पनि प्रष्ट हुन्छ जस्तै लिम्बूमा खेने भनेपछि त तिमी सम प्रयोग हुन्छ भने तमुमा क्ले लाप्चामा ह धिमालमा न इत्यादि तर अब कतिले अक्षर थप्ने प्रयास गर्दैछन् त्यो राम्रो होइन बुद्ध धर्म नेपालको आफ्नै माटोको धर्म हो जुन धर्म मकाउन मुलुकभित्र प्रयास पनि भइरहेको छ भने विश्वमा कतै धर्मको नाम बेचेर फाइदा उठाउने प्रयास पनि भइरहेको छ कतिपयले सहजै भन्छ सबै धर्ममा शोषण हुन्छ धार्मिक कलहमा लाग्नुहुन्न यस प्रकारको तर्क अस्वीकार्दा मलाई
कल्पित नामहरूबाट धम्काएर धेरै लेखी पठाएका चिठीहरू पनि मैले सुरक्षित ठाउँमा राखेको छु। कतिपयले टेलिफोनबाट पनि कल्पित नामले धम्काए। त्यति मात्र होइन, गृह र सूचना तर्फकै केही कर्मचारीले न्युलाइट नछाप्ने र न्युलाइटलाई दिने भन्दा धेरै रकम ती ठाउँहरूबाट प्रेसलाई दिलाउने प्रलोभन दिएको पनि थाहा पाएँ। सबै धर्ममा शोषण देख्नेहरूले नेपालमा बुद्ध धर्मलाई न्याय दिलाउन किन लत्याउँछन्? मेरो विचारले के बुझेको छ भने, नेपालमा भगवान गौतम बुद्धले न्याय पाएकै छैन, न्याय पाउनुपर्छ। जुन गौतम बुद्धले मानव त के प्राणी मात्रको कल्याणार्थ आफ्नो सम्पूर्ण जीवन बिताए। बुद्ध आफै त्यस्ता व्यक्ति हुन् जसले संसारमा युद्ध होइन शान्ति चाहे, जसको नीतिमा आज सम्पूर्ण संसार लागेको छ। नेपाल आफैलाई शान्ति क्षेत्र भनिएको छ। बुद्धले एक अर्कालाई घृणा होइन माया गर्न सिकाए र आफैले पनि हिन्दू धर्मबाट पीडित अछुतले आफ्नो हातबाट दिएको खाएर देखाए। हिन्दूहरूले बुद्ध धर्मको मान्यता र महत्वलाई नेपालमा कम गराउन जोडतोडले प्रयास गरेर नेपाललाई विश्वको एकमात्र हिन्दू राज्य, म एक्लो र आखिरी भन्छु, भनिए तापनि विश्वमा बौद्ध धर्म मान्नेहरूको संख्या अत्याधिक छ र यो संख्या बढ्दो रूपमा छ। बुद्धको महत्व झन झन बढिरहेको छ। बुद्धलाई विश्वले बुझिरहेको छ। हिन्दूको संस्कृत अर्थ हिंसा गर्ने, मान्छेको संहार गर्ने, अरूलाई अपमान गर्ने हुन्छ। यी को अर्थ हिंसा र दुःखको अर्थ हो दुष्यति, अर्थात् हिन प्लस दु। हिन्दू संस्कृतमा यसो भनिएको छ, हिंसयायो दुष्यति अन्याय मनुष्य अपमान करोति स जात्य अहंकार वृत्तिना सो हिन्दू। यसको अर्थ हो जाति पाति र अहंकारले अरूलाई दुःख दिने, सताउने, अरूलाई अपमान गर्ने कामलाई धर्म सम्झेर आचरण गर्ने शैतान हिन्दू हो। हिन्दूहरूले सधैँ नै यस क्षेत्रका अनार्यहरूलाई घृणा गरेका छन्, राक्षसका संज्ञा दिएका छन् र छलकपटद्वारा अनार्यको संहार गर्ने षड्यन्त्रमा सधैँ लागेका छन्। महाभारत ऐतिहासिक तथ्यहीन जस्तो किताबको पान्नाहरू अरू अनार्य लगायत मंगोलहरूको संहारमा सधैँ नै हिन्दू आर्यनहरू तन मन धन छल कपट सबै प्रयासले लागेका पाइन्छन्। बाहिर मिठो बोले तापनि मौका पाउनासाथ बिखालु सर्पले झैं डसेका छन्। यसै कारण यिनीहरूलाई विश्वास गर्नु आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हुनेछ। एउटा रमाइलो कुरा त के छ भने, काठमाडौँको सडकैभरि एक थरी विदेशीहरू आफूलाई खाटी हिन्दू भन्दै हरे कृष्ण हरे राम गाएर हिँड्छन् र जनै लगाएर लामो टुप्पी पाली ढोलक बजाउँदै कृष्णको पुस्तकहरू पनि बेचेर हिँड्ने गर्छन्। एक दिन यस्तै जोकर जस्तो विदेशी म कहाँ आएर हिन्दूहरूको भगवानको विषयमा भाषण छाप्न थालेपछि मैले प्रश्न गरे, तपाईँ पश्चिमी मुलुकका क्रिश्चियन आर्यनहरूलाई म्लेच्छ जाति भनेर घृणित शब्द प्रयोग गरेर घृणा गर्ने हिन्दू आर्यनहरूले जनै लगाएर टुपी पाल्दैमा हिन्दू बाहुन अथवा छेत्री भनेर स्वीकार छन्? पशुपतिको मन्दिरको ढोकामा हिन्दू मात्रलाई हिन्दू ओन्ली लेखिएको छ, त्यहाँ तपाईँहरू जस्ता म्लेच्छ हिन्दूहरूलाई पस्न दिन्छ? हिन्दू भएपछि त्यो छुट तपाईँले पक्कै पाउनु भएको होला, त्यहाँ पूजापाठ गर्न पनि जानुहुन्छ होला, होइन? एकछिन अक्मकार उत्तर दियो, त्यो त दिँदैन। मैले भने, त्यसो भए के को हिन्दू? ऊ चुपचाप उठेर बाटो लाग्यो। रामायण पनि त्यस्तै अर्को पुस्तक हो, त्यो पनि ऐतिहासिक प्रमाण रहितको काल्पनिक उपन्यास हो। त्यसमा पनि पुस्तकका मूल पात्र आर्य, रामचन्द्र दक्षिण भारत र श्रीलंका
अनार्यहरूको संहारमा त्यसरी नै लागेका छन्। अनार्यलाई राक्षस बनाएका छन् र सर्वत्र विद्वान कहलिएका शक्तिशाली अनार्य रावणलाई हिन्दू आर्य रामले धोका दिएर मार्छ। त्यसअघि रामको भाइ दासी पुत्र लक्ष्मणले उसकी बहिनी सुपर्णाखाको नाक काटिदिएर न्यु खोज्छ। अब तपाईँ हामी विचार गरौं, कसैले आफूमाथि अनाहकमा हात उठाए हामी त्यसलाई के गर्दछौं? यसकारण दोषी हात उठाएर नाक काट्ने दुष्ट लक्ष्मण हो कि रावण? अनार्य बाली जस्ता शक्तिशाली पुरुषलाई पनि लुकेर छलकपटद्वारा हत्या गरिदिन्छ। वीर पुरुषले छलकपट गरेर हत्या गर्दैन। यसरी सम्पूर्ण महाभारत रामायणमा हिन्दू आर्यनहरूलाई हिरो बनाएर अनार्यको नाश गर्न सिकाएको छ र अनार्यलाई हनुमान जस्तो बल भएर पनि तिनीहरूको सेवामा लाग्नुपर्छ भनेर बलवान अनार्यको दाजुभाइमा समेत फाटो हाली धोका दिएर भए पनि मार्नुपर्छ भन्ने षड्यन्त्रकारी र धोकेबाजी पाठ सिकाएर लेखेको छ, जुन नेपालमा यथावत कायम छ। हाम्रा कतिपय व्यक्ति त्यही महाभारत र रामायण पढेर त्यसको गफ हाँक्दा आफूलाई महान विद्वान सम्झन्छन्, पुण्य भएको ठान्छन्, समस्त पाप काटिएर महान पुण्य भएको सम्झन्छन्। हिन्दू आर्यहरूले अरू मुलुकमा सभ्य आर्यहरूलाई म्लेच्छ भनेर घृणा गर्ने चलन अझ पनि पाइन्छ। खाँटी हिन्दू बाहुन हुँ भन्ने पूर्णप्रसाद बाहुन र त्यस हाँचकाहरूले नेपालमा पनि गाईको मासु भित्राएको कुरामा हिन्दू राज्य अपवित्र भयो भनेर बारम्बार विरोध गर्ने प्रयास पनि गरे, तर बाटोमा मरिरहेकी हिन्दूकी आमा गाई मर्दा आफ्नै आमालाई फ्याँक्न किन च्यामे र सार्कीलाई लगाउँछन् हिन्दूहरू? मेरो लेखाइको तात्पर्य विश्वको समस्त आर्यहरूको विरोध होइन, केवल भारतबाट नेपालमा शरणार्थी भएर आएका हिन्दू आर्यनहरूको नीतिको हो, व्यवहारको हो। तिनीहरूले यहाँ हामीमाथि फिजाइएका घृणा, अन्याय, अत्याचार हरेक क्षेत्रको राजनैतिक, आर्थिक, धार्मिक इत्यादि प्रति दमन शोषणको हो। यी हिन्दूहरू पश्चिमी मुलुकका क्रिश्चियन आर्यहरूलाई म्लेच्छ भनेर त्यत्तिकै घृणा गर्छन् जतिको अरूलाई, तर म्लेच्छहरूलाई जदो हजुर गरी दान बटुल्न र तिनीहरूको मुलुक पुग्न पाए स्वर्ग पुगेको सम्झन चाहिँ यो हिन्दूहरू तछाड मछाड गर्छन्। तिनीहरूको हातको खान पाए भाग्यमानी सम्झन्छन्। कार्ल मार्क्स, लेनिन, एन्जल्स, अब्राहम लिंकन जस्ता महान व्यक्तिलाई हृदयबाट नै श्रद्धा गर्छु जो अहिन्दू आर्यन थिए। म येशु क्राइस्टलाई पनि त्यही महान व्यक्ति सम्झन्छु र श्रद्धा गर्छु जसले शोषित पीडितहरूको पक्षमा बुलन्द आवाज उठाउँदा 32-33 वर्षको उमेरमा शोषक सामन्तबाट काँटी ठोक्न लगाई मर्न पनि हिचकिचाएनन्। नेपालका मुसलमानहरू पनि हामी जस्तै प्रत्येक क्षेत्रमा उपेक्षित छन्। हिन्दूहरूको षड्यन्त्र र राजनैतिक धार्मिक शोषणको शिकार भएका छन्। मंगोल बाबु र पर्सियन आमाका कोखबाट जन्मेकाहरू मोगल भए, तिनीहरूलाई धर्मको भिन्नताले मुसलमान भनिन्छ भने कुरोको संकेत मैले माथि नै गरेको छु। मुसलमानहरूमा पनि मूर्ति पूजा गर्ने चलन छैन भने नेपालका अहिन्दू मंगोल राईहरूमा पनि मूर्ति पूजा गर्ने चलन छैन। मुसलमानहरू खसी काट्दा चट्ट छिनाउँदैनौ, यो चलन अझ पनि राईहरूमा पाइन्छ। काट्दा चट्ट छिन्यो भने राईहरू चोयाकले टाउको र शरीर जोडिदिन्छन्। डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तकको 4 अंक 50 पेजको पहिलो हरफको अन्तिम बिन्दुमा यही अन्त्य गर्न चाहन्छु। नेपालको समस्त अहिन्दू मूलवासी मंगोलहरूको मुक्तिको निमित्त लेखिएको नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तक यहाँहरूको पहुँचसम्म पुर्याउने उद्देश्यले अडियो मार्फत गत 29 अप्रिलदेखि धारावाहिक रूपमा राख्दै आइरहेको छु। यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षासहित
भोलि पुनः 50 पेजको दोस्रो अरबको पहिलो अक्षरबाट 5 भाग सार्वजनिक गर्ने वाचासहित आजको निमित्त यहाँहरूबाट ओझेल पर्न चाहन्छु।